नेपालको चुच्चे नक्साबारे शङ्कर पोखरेलले राखे चीनसँग कुरा। आखिर चीनले कस्तो प्रतिक्रिया जनायो त? यसबारेको जानकारी। चिनिया राजदूतलाई देश निकाला गर भन्दै विनय यादव नेतृत्वको टोलीले दियो सरकारलाई ज्ञापन पत्र। उक्त समूहलाई भारतले चीन विरुद्ध उचालिरहेको खुलासा। पुटिनलाई हतियार दिन र यस्ता खालका सम्झौता गर्न उत्तर कोरियाली नेता किम जोङ उन रेल चढेर लागे रुसको भ्रमणतिर। अमेरिका र युरोपलाई रिङ्गाटा लाग्ने गरी किम र पुटिनले यस्तो सम्झौता गर्दै व्यापक विरोधपछि प्रधानमन्त्री प्रचण्डले भ्रमण टोलीको सङ्ख्या घटाए। भ्रमण टोलीमा बेकामका मान्छे पनि पावरको भरमा भ्रमणमा जान लागेको खुलासा। चीनको युरोपसँग कुनै विवाद नरहेको चिनिया प्रधानमन्त्री ली छियाङको दाबी। चीनलाई समूहमा समेट्ने चाहना नभएको अमेरिकी राष्ट्रपति जो बाइडेनको ठोकुवा। र दक्षिणतिरको सीमा सुरक्षा नेपालको लागि ठूलो चुनौती रहेको नेपाली सेनाको चेतावनी। नेपाली चलचित्र गोर्खा वारियरलाई बेलायती प्रधानमन्त्रीले दिए यस्तो प्रतिक्रिया। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब दिनभरिका समाचार विस्तारमा। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले चीनको नयाँ नक्साबारे सिपिसीको ध्यानाकर्षण गरेका छन्। चीन भ्रमणमा रहेका एमाले महासचिव शङ्कर पोखरेलले नेपालले जारी गरेको नयाँ नक्सामा चीनले पनि साथ दिनुपर्ने बताएका छन्। चीनले हालै जारी गरेको नक्सामा नेपालको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र नदेखिएको प्रसङ्ग उल्लेख गर्दै उनले यो विषयमा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओको ध्यानाकर्षण गराएका हुन्। सोमबार बेजिङमा महासचिव पोखरेल र सिपिसीका विदेश विभाग प्रमुख लिउ बीच भेटवार्ता भएको थियो। 1816 भएको सुगौली सन्धिले निर्धारण गरेअनुसार नेपालको नक्सा संसदबाट पास गरेर औपचारिक रूपमा जारी गरेका छौँ। त्यसले गर्दा हामीले दबाब र अप्ठ्याराहरूको पनि सामना गर्नु परेको छ। हामीले जारी गरेको नक्साको सन्दर्भमा हामी सोही अनुसार चीनको पनि साथ चाहन्छौँ। महासचिव पोखरेलको भनाइ उद्धृत गर्दै भ्रमण टोलीमा रहेका प्रेस चौतारीका उपाध्यक्ष राजेश राईले जानकारी गराएका छन्। हामी एक चीन नीतिको पक्षमा दृढ रहेका छौँ। नेपालको भूमिबाट चीन विरोधी गतिविधि गर्ने कामलाई अस्वीकार गर्दछौँ र चीनले जारी गरेको नयाँ नक्सालाई पनि समर्थन गर्दछौँ। तर हाम्रो कालापानी, लिपुलेक र लिम्पियाधुरा चीनले समर्थन गर्नुपर्छ। महासचिव पोखरेलले नेकपा एमाले असंलग्न परराष्ट्र नीति र पञ्चशीलको आधारमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध र सहकार्यलाई कायम राख्न चाहेको पनि उल्लेख गरेका छन्। महासचिव पोखरेलले ओलीको चीन भ्रमण र चिनिया राष्ट्रपति तथा सिपिसीका महासचिव सी जिनपिङको नेपाल भ्रमणका क्रममा भएका सहमति सम्झौता छिटोभन्दा छिटो कार्यान्वयनको पक्षमा रहेको उल्लेख गरेका छन्। सिपिसी विदेश विभाग प्रमुख लिउ जियानचाओले नेकपा एमाले र चिनिया कम्युनिस्ट पार्टी बीचको एकता घनिष्ठ र सुमधुर रहेको बताएका छन्। यसलाई हामी नयाँ उचाइमा लैजान चाहेको उल्लेख गरेका थिए। चीन र नेपाल बीचको घनिष्ठ सम्बन्ध नचाहने शक्तिहरू पनि छन्, विदेश विभाग प्रमुख जियानचाओले भनेका छन्। हाम्रो राष्ट्रपति महामहिम सीको नेपाल भ्रमणका क्रममा भएका असहमतिहरू र तपाईँहरूका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला चीन भ्रमणको क्रममा भएका सहमति कार्यान्वयन होस् भन्नेमा हामी दृढ रहेका छौँ। ती सहमति सम्झौताहरू कार्यान्वयन छिटो गराउन हाम्रो तर्फबाट अधिकतम प्रयास हुनेछ। उनले नेपाल चीनको राम्रो मित्र शक्ति रहेको र एमाले र सिपिसीको सम्बन्धलाई अझ बलियो बनाउनु पर्ने बताएका थिए। दुई पार्टीका उच्च स्तरीय नेताहरूको भ्रमणलाई अझ बढाउने पनि उनले उल्लेख गरे। महासचिव पोखरेलको भ्रमण दल सोमबार छिन्हाई सहर जानेछ। महासचिवसँगै चीनका विदेश विभाग प्रमुख पनि छिन्हाई जाने कार्यक्रम रहेको बुझिएको छ। भारतीय एजेन्टको काम गरिरहेको राष्ट्रिय एकता अभियान नामको चिनिया राजदूत छन सोङलाई पर्सना नन ग्राटा घोषणा गर्न माग गरेको छ। अभियानले आइतबार परराष्ट्र मन्त्री एनपी साउदलाई ज्ञापन पत्र बुझाउँदै राजदूत सङ्घलाई पर्सना नन ग्राटा घोषणा गर्न माग गरेको हो। हालै चिनिया राजदूत छन सोङले एक भाषणका क्रममा भनेका थिए नेपालले भारतसँग वर्षेनी ठूलो व्यापार घाटा बिहोरिरहेको छ र नेपालले भारत जस्तो छिमेकी पाउनु दुर्भाग्यको कुरा भएको बताएका थिए। त्यही विषय स्मरण गराउँदै यस्ता गैर कूटनीतिक अभिव्यक्ति दिने राजदूतलाई फिर्ता पठाउनु पर्ने ज्ञापन पत्रमा माग गरिएको छ। भारतसँगको व्यापारमा घाटा भइरहेकाले नेपालले चीनसँग व्यापार विस्तार गर्नुपर्ने उनको भनाइ नितान्त गैर कूटनीतिक भएको भन्दै अभियानले राजदूत छन सोङलाई पर्सना नन ग्राटा घोषणा गर्नुपर्ने माग गरेको हो। तर भारतले नेपालमा गर्ने हस्तक्षेप र सिमानामा उखिलिएका जङ्गे पिलरका बारेमा भने यो अभियानले एक शब्द पनि चुइक्क बोलेको रेकर्ड छैन। उत्तर कोरियाली नेता किम जोङ उन
रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट्न रुसको यात्रामा निस्किएका छन्। बीबीसीका अनुसार सोमबार उनको रेल प्योङयाङबाट छुटेको छ। सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै दक्षिण कोरियाका सञ्चार माध्यमहरूले रेल चढेर उन प्रशान्त महासागरको तटमा रहेको रुसी सहर भ्लादिभोस्तोकका लागि यात्रामा निस्किएका हुन्। युक्रेनसँगको युद्ध लडिरहेका पुटिनलाई भ्लादिभोस्तोकमा भेटेर उनले हतियार उपलब्ध गराउने विषयमा कुरा भइरहेको बताइएको छ। त्यसको बदलामा रुसबाट खाद्यान्न ल्याउने डिल हुन सक्ने बताइएको छ। किमको भ्रमणबारे तयारी गर्न केही दिन अघि उत्तर कोरियाली टोलीले रुसको भ्रमण गरेको थियो। उनले 4 वर्षपछि पहिलो पटक विदेश भ्रमण गरेका हुन्। उत्तर कोरियाली शासक किम जोङ उन बिरलै विदेश भ्रमणमा जाने गर्दछन्। विदेश भ्रमणमा जाँदा उनी रेलमा यात्रा गर्दछन्। संसारभरिका नेता समय र सुविधाका कारण हवाई जहाज र हेलिकप्टर मार्फत यात्रा गरिरहेका बेला किम किन यातायातको पुरानो साधनमा यात्रा गर्छन्? के उनको रेल विशेष रहेको छ? अमेरिकी समाचारपत्र न्युयोर्क टाइम्सका अनुसार किमको शासन जस्तै रेलको चलन पनि हजुरबुवाबाट बुवा हुँदै उनीसम्म आइपुगेको हो। उत्तर कोरियामा शासन गर्ने किम तेस्रो पुस्ताका नेता हुन्। सन् 1990 को दशकमा 2 कोरिया छुट्टिएपछि उनका हजुरबुवा किम इल सङ शासक बनेका थिए। उनै सङले रेलबाट विदेश जाने चलन ल्याएका हुन्। सन् 1984 मा सङ रेलमै पूर्वी युरोप गएका थिए। त्यसलाई उनका छोरा किम जोङ इलले पनि निरन्तरता दिएका थिए। इलको सन् 2011 मा रेल यात्राकै क्रममा हृदयघात भएर निधन भएको बताइन्छ। तेस्रो पुस्ताका उनले पनि आफ्नो पहिलो विदेश भ्रमण रेलबाटै गरे। इललाई हवाई जहाज यात्रा मन पर्दैनथ्यो। उनी हवाई यात्रा गर्न डराउँथे। सन् 2002 मा उनी 3 हप्ता लामो रुस यात्रामा गएका थिए। किमले चढ्ने रेलबारे सबै जानकारी खुफिया एजेन्सीका रिपोर्ट, यसमा चढेका मानिसका सम्झना र मिडियामा आएका समाचारमा आधारित हुन्। रेलबाट इलले झन्डै दर्जन विदेश भ्रमण गरेका थिए। तीमध्ये धेरै पटक उनी चीन आएका थिए। रेलमा संसारका सबैभन्दा महँगा वाइन राखिएको हुन्छ। रेलमा विश्वकै सबैभन्दा महँगा वाइन राखिएको हुन्छ। यही भित्र बार्बिक्यू पनि गर्न मिल्छ। केही वर्ष अघि मार्चमा बेजिङ आएको उनको रेलमा 21 डब्बा थिए। ती सबै हरिया रङका थिए। सबैका झ्यालमा कालो सिसा थियो ताकि बाहिरबाट भित्र को बसेको छ भन्ने कसैले चिन्न नसकुन्। सन् 2009 मा दक्षिण कोरियाका सञ्चार माध्यमले सार्वजनिक गरेको समाचार अनुसार किमको सुरक्षामा 90 डब्बा हुन्थे। इल कुनै यात्रामा निस्किँदा एकैपटक 3 रेल दौडन्थे। त्यसमध्ये पहिलोमा सुरक्षा दस्ता हुन्थ्यो जसले अघिल्लो स्टेसनको सुरक्षा चेक जाँच गर्थ्यो। दोस्रो रेलमा इल हुन्थे। तेस्रोमा थप सुरक्षाकर्मी र अन्य सामग्री हुने गर्दथे। रेलका हरेक डब्बा बुलेट प्रुफ हुन्छन्। सामान्य रेलको तुलनामा धेरै तौल हुने भएकाले यसको गति कम हुन्छ। यो रेल प्रति घण्टा 37 माइल अर्थात् झन्डै 60 किलोमिटर कुद्छ। यही रेलका लागि उत्तर कोरियामा 20 वटा छुट्टै स्टेसन बनाइएको छ। उत्तर कोरियाली सञ्चार माध्यमले कहिलेकाहीँ रेलभित्र सवार आफ्ना नेताका तस्बिर पनि सार्वजनिक गर्छ। सन् 2015 मा किम जोङ उन एक टेबलमा बसेको तस्बिर सार्वजनिक भएको थियो। रेलको त्यो डिब्बा कन्फरेन्स हल जस्तो देखिन्थ्यो। सन् 2011 मा उनका बुवा पनि यस्तै गरी बसेको भिडियो सार्वजनिक भएको थियो। इल चढेको रेलको अफिसका लागि प्रयोग गरिने डिब्बालाई अहिले टेबल र कम्प्युटरसहित प्योङयाङ स्थित एक सङ्ग्रहालयमा राखिएको छ। सन् 2011 मा इलसँगै यात्रा गरेकी रुसी अधिकारी कोन्स्टान्टिन पोलिकोभकीले रेलमा रसियन, कोरियन, चाइनिज, जापानिज र फ्रेन्च खाना पाइने उल्लेख गरेकी थिइन्। अल्छी लागेमा इललाई मनोरञ्जन दिने महिलाहरू पनि रेलमै हुन्थे। तिनीहरूलाई लेडी कन्डक्टर भनिन्थ्यो। अहिलेका किम जोङ उनले आफ्ना बुवा जस्तै लेडी कन्डक्टर रेलमा राख्छन् कि राख्दैनन् भन्ने चाहिँ खुलाइएको छैन। जम्बो टोली लिएर अमेरिका जान लागेको भन्दै आलोचना भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रमण टोलीका सदस्यहरूको सङ्ख्या घटाउन निर्देशन दिएका छन्। प्रचण्डले मुख्य सचिव वैकुण्ठ अर्याललाई भ्रमण टोलीमा सहभागी हुने सदस्यको सङ्ख्या घटाउन निर्देशन दिएका हुन्। देशको आर्थिक अवस्था कमजोर रहेको समयमा जम्बो टोली लिएर विदेश भ्रमणमा जाँदा राम्रो सन्देश जाँदैन। भ्रमण टोलीमा सहभागीको सङ्ख्या घटाउने प्रस्ताव तयार गर्नु प्रचण्डको भनाइ उद्धृत गर्दै स्रोतले जानकारी दिएको छ। मङ्गलबार बस्ने बैठकले सङ्ख्या घटाउने निर्णय गर्ने प्रधानमन्त्रीको सचिवालयका एक अधिकारीले बताएका छन्। सुरक्षा प्रोटोकलका लागि 2 सुरक्षाकर्मी सहित 5 जना मात्र गए पुग्छ भनेर प्रधानमन्त्रीले भन्नुभयो। अमेरिका जाने टोलीमा नाम रहेका एक अधिकारीले भने, हामीले नै प्रधानमन्त्रीलाई यस्तो सुझाव दिएका हौँ, अब टोली छरितो बन्छ। स्रोतका अनुसार प्रधानमन्त्री प्रचण्ड, स्वकीय सचिव गङ्गा दाहाल टोलीमा सहभागी रहेका छन्।
कामै नभएका राष्ट्रिय सुरक्षा सल्लाहकार शङ्कर दास बैरागी, राजनैतिक सल्लाहकार हरिबोल गजुरेल लगायत 24 जनाको टोली अमेरिका जाने तयारीमा थियो। आइतबार सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा राजनैतिक दलका नेताहरूले जम्बो टोली लिएर नजान सुझाव दिएका थिए। राष्ट्रसङ्घको महासभामा सहभागी हुन प्रचण्ड भदौ 30 गते अमेरिका प्रस्थान गर्दैछन्। प्रचण्ड त्यतैबाट चीन भ्रमणमा जाने कार्यक्रम रहेको छ। चीन भ्रमणमा जाने सरकारी टोली पनि छरिटो आकारको बनाउने प्रचण्डका एक सहयोगीले जानकारी दिएका छन्। अहिलेसम्म चीन भ्रमणमा जाने टोलीको टुङ्गो लागेको छैन। भोलिको मन्त्री परिषद बैठकबाट टुङ्गो लाग्छ उनले भने। अमेरिकी राष्ट्रपति जो बाइडेनले व्यापार, सुरक्षा र अधिकारका विषयमा दुई शक्ति राष्ट्रबीच गहिरो विभाजन भइरहेकाले आफूले चीनलाई समेट्न नचाहेको बताएका छन्। वासिङ्टनले भारत, अस्ट्रेलिया र जापानसँग क्वाड सुरक्षा वार्ता र बेलायत र अस्ट्रेलियासँग AUKUS सम्झौता लगायत इन्डो प्यासिफिक रणनीति अन्तर्गत गठबन्धन निर्माणमा ठूलो लगानी गरेको छ। तर उनले संयुक्त राज्य अमेरिकाले चीनलाई समेट्न नचाहेको, बरु सम्बन्धका लागि स्पष्ट आधारभूत नियमहरू स्थापित गर्न चाहेको बताएका छन्। उनले भियतनामसँग सम्बन्ध प्रगाढ बनाउने सम्झौतामा सहमति जनाउँदै वासिङ्टनले बेइजिङको बढ्दो प्रभावको सामना गर्दै एसिया र प्रशान्त क्षेत्रमा आफ्ना सहयोगीहरूको सञ्जाललाई बलियो बनाउन खोजिरहेको बताएका थिए। उक्त अवसरमा बाइडेनले नयाँ दिल्लीमा भएको G20 शिखर सम्मेलनमा आफूले चिनिया प्रधानमन्त्री ली छ्याङलाई भेटेको र स्थिरताबारे छलफल गरेको बताएका छन्। यसअघि उनले भियतनामसँग सम्बन्ध प्रगाढ बनाउने सम्झौतामा सहमति जनाउँदै वासिङ्टनले बेइजिङको बढ्दो प्रभावको सामना गर्दै एसिया र प्रशान्त क्षेत्रमा आफ्ना सहयोगीहरूको सञ्जाललाई बलियो बनाउन खोजिरहेको बताएका थिए। वासिङ्टन र बेइजिङ बीच विश्वका विभिन्न विषयमा विवाद रहेको छ र चीनले अन्तर्राष्ट्रिय व्यवस्थालाई आफ्नो इच्छाअनुसार झुकाउन खोजेको आरोप बाइडेनले लगाएका छन्। बाइडेनले हुनाईमा भएको एक पत्रकार सम्मेलनमा भने अहिले चीनले व्यापार र अन्य मुद्दाका सन्दर्भमा खेलका केही नियमहरू परिवर्तन गर्न थालेको छ। उनले चीनसँगको तनावलाई सङ्केत गर्दै भने म चीनलाई समेट्न चाहन्न, म यो सुनिश्चित गर्न चाहन्छु कि चीनसँग हाम्रो सम्बन्ध छ जुन धेरै उच्च बिन्दुमा छ। यो के हो सबैलाई थाहा छ। चीनका राष्ट्रपति सी जिनपिङ G20 सम्मेलनमा सहभागी नहुनुलाई केही वैश्विक परिस्थिति बाहेक बेइजिङ र दिल्ली बीच क्षेत्रीय र अन्य विषयमा देखिएको विवादसँग पनि जोडेर हेरिएको छ। चिनिया प्रधानमन्त्री ली छ्याङले युरेसियाको विपरीत छेउमा रहेको चीन र युरोप बीच कुनै भू राजनैतिक द्वन्द्व नरहेको बताएका छन्। युरोपेली परिषदका अध्यक्ष चार्ल्स मिसेलसँग G20 शिखर सम्मेलनका क्रममा भएको भेटमा लीले द्विपक्षीय सम्बन्धको सुदृढ र स्थिर विकासका लागि चीन युरोपसँग मिलेर काम गर्न तयार रहेको बताएका छन्। उनले भने चीन र युरोप विश्वका दुई प्रमुख शक्ति बजार र सभ्यता भएकाले चीन युरोप सम्बन्धले युरोसियन महाद्वीपको विश्वव्यापी स्थिरता र समृद्धिलाई टेवा पुर्याउँछ। चिनिया प्रधानमन्त्री लीले भने चीन समृद्ध र स्थिर युरोप हेर्न चाहन्छ र आफ्नो साझेदारीमा प्रतिबद्ध रहन, संवाद र आदान प्रदानलाई थप मजबुत बनाउन, पारस्परिक लाभकारी सहयोगलाई प्रगाढ बनाउन चाहन्छ। संवेदनशील मुद्दाहरूको उचित व्यवस्थापन गर्न, चीन युरोप सम्बन्धको दिगो स्वास्थ्य र स्थिर विकासलाई बढावा दिन र यस अशान्त विश्वमा स्थिरता र सकारात्मक ऊर्जा प्रवाह गर्न युरोपेली पक्षसँग काम गर्न चीन सधैँ तयार रहेको छ। उनले दुवै पक्षले रणनीतिक मार्ग निर्देशनलाई बलियो बनाउनु पर्ने बताएका छन्। उक्त अवसरमा युरोपेली परिषदका अध्यक्ष मिसेलले भने EU एक चीन सिद्धान्तमा अडिग रहेको छ। सफल EU चीन शिखर सम्मेलनको आयोजना गर्न, विभिन्न क्षेत्रमा संवाद र सहयोगलाई गहन बनाउन र जलवायु परिवर्तन, सार्वजनिक स्वास्थ्य, सुरक्षा र स्थिरता जस्ता विश्वव्यापी चुनौतीहरूलाई संयुक्त रूपमा सम्बोधन गर्न चीनसँग काम गर्न EU तयार रहेको छ। सीमा सुरक्षा देशको मुख्य सुरक्षा चुनौती रहेको साथै छिमेकी मुलुकमा हुने आतंकवादी गतिविधिको असर नेपालसम्म आइपुग्न सक्नेमा नेपाली सेना सजग रहेको सेनाले जनाएको छ। नेपाली सेनाको आइतबार जङ्गी अड्डामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै सेनाको युद्ध कार्य निर्देशनालयका सहायक रथी प्रकाश देउजाले पत्रकारको सेनाको मुख्य चुनौती के छ भन्ने प्रश्नमा नेपालमा देखिएको मुख्य चुनौती खुला सीमा रहेको बताएका छन्। नेपालमा अहिलेसम्म त्यति समस्या नदेखिए पनि छिमेकी मुलुकमा भइरहेको आतंकवादी गतिविधिको प्रभाव देखिन सक्ने र त्यसका लागि आफूहरू सजग रहेको उनले बताएका छन्। नेपाली चलचित्र गोर्खा वायरको लन्डनमा ऐतिहासिक रेड कार्पेट प्रिमियर सम्पन्न भएको छ।
हलिउड फिल्मको प्रिमियर केन्द्र मानिएको लिसेस्टर स्क्वायर लन्डनको प्रतिष्ठित आइसक्याम्स सिने वर्ल्डमा बेलायतको समयअनुसार आइतबार दिउँसो गोर्खा वारियरको प्रिमियर सम्पन्न भएको हो। गोर्खालीहरूले मलाय युद्धमा सफलता हासिल गरेको साहसिक कथामा निर्मित यो चलचित्र हेर्दा प्रिमियर सोमा निरन्तर ताली र सिट्ठी बजेको थियो। प्रिमियर सोमा अन्तर्राष्ट्रिय नेपाली चलचित्र गोर्खा वारियरलाई 900 जना अतिथिले हेरेको यसका निर्देशक मिलन चाम्सले बताएका छन्। प्रिमियर सोबारे चाम्सले भने दिउँसो 12 बजेदेखि 2 बजेसम्म रेकर्ड कार्पेन्ट इन्भेन्ट भयो भने त्यसपछिबाट आइम्याक्स सिने वर्ल्डमा करिब 45 मिनट औपचारिक कार्यक्रम भयो। त्यसपछि चलचित्र गोर्खा वारियरको प्रदर्शन सुरु भएको थियो। उनले अगाडि थपे, मैले 20 वर्ष अघि देखेको यो सपना ऐतिहासिक रूपमा आज यो प्रतिष्ठित हलमा भव्यताका साथ सम्पन्न भएको छ। कार्यक्रम मैले सोचेको भन्दा धेरै सफल भएकोमा साह्रै खुसी रहेको छु। निर्माता निर्देशक चाम्सका अनुसार यो प्रिमियरमा विशिष्ट अतिथिमा बेलायतका लागि नेपाली राजदूत ज्ञानचन्द्र आचार्य, सशस्त्र प्रहरी बलका पूर्व प्रहरी महानिरीक्षक तथा वरिष्ठ गीतकार शैलेन्द्र खनाल लगायतका उपस्थित भएका थिए। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले यो प्रिमियरको ऐतिहासिक सफलताका लागि शुभकामना दिएका थिए भने नेपालका चलचित्र सम्बन्धी विभिन्न सङ्घ संस्थाबाट पनि शुभकामना प्राप्त भएको थियो। चलचित्र गोर्खा वारियरलाई नेपालमा आगामी फागुन वा चैतमा नेपालसहित विश्वव्यापी रूपमा रिलिज गर्ने लक्ष्य रहेको पनि निर्माता निर्देशक चाम्सले जानकारी दिएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।